नमस्कार। कार्यक्रम दूरस्वास्थ्य परामर्शमा यहाँलाई हार्दिक स्वागत छ। म सङ्गीता थापा। दर्शक वृन्द, यस कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रमा रहेर सेवा दिइरहनुभएका विभिन्न स्वास्थ्य कर्मीहरूसँग कुराकानी गर्ने गर्दछौँ। तर आज भने हामी विशेष गरेर त्यतातिर जाँदैनौँ। विशेष गरेर काठमाडौँ महानगरपालिकाले स्वास्थ्य क्षेत्रलाई कसरी अगाडि बढाइरहेको छ, काठमाडौँ महानगरवासीलाई कस्तो स्वास्थ्य सेवा उपलब्ध गराइरहेको छ भन्ने विषयमा विशेष केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसै क्रममा कार्यक्रमको आजको श्रृङ्खलामा हामीसँग कुराकानी गर्नका लागि उपस्थित भइसक्नु भएको छ काठमाडौँ महानगरपालिका स्वास्थ्य विभाग प्रमुख रामप्रसाद पौडेल। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सत्स्वागत छ यहाँलाई। धन्यवाद। के छ काठमाडौँ महानगरपालिकाको पछिल्लो स्वास्थ्य क्षेत्रको अवस्था कस्तो छ, यहीँबाट सुरु गरौँ न। पछिल्लो अवस्थामा कुरा गर्दाखेरि काठमाडौँ महानगरपालिकाले अहिले स्वास्थ्य र शिक्षालाई पहिलो प्राथमिकता राखेर कामहरू अगाडि बढाइरहेछ। यही सिलसिलामा हामीले कम्तीमा पनि नगरवासीहरूलाई आधारभूत स्वास्थ्य सेवा निःशुल्क रूपमा उपलब्ध गराउनुपर्छ भन्ने हिसाबले सबै 32 वडामा सहरी स्वास्थ्य प्रबन्धन केन्द्रहरूको स्थापना गर्ने काम एकदम द्रुत गतिमा अगाडि बढिरहेछ। त्यस्तै गरेर यो महानगर क्षेत्रभित्रका अस्पतालहरूले जुन लक्षित वर्गलाई 10% निःशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउनुपर्छ भन्ने कानुनी व्यवस्थालाई हामीले कार्यविधि बनाइसकेका छौँ। त्यस्तै गरेर काठमाडौँ महानगरपालिका छुट्टै जनस्वास्थ्य नीति 2080 पनि जारी भइसकेका छ। विभिन्न चरणमा नीतिगत र कार्यक्रमगत कामहरू महानगरपालिकाले गरिरहेछ। त्यसको साथसाथै यो स्वास्थ्य संस्थाहरूको अनुगमन गर्ने कामहरू पनि हामीले तीव्रता दिइरहेका छौँ। एउटा गुड फार्मेसी प्र्याक्टिसको हिसाबले सबै फार्मेसीहरूले चाहिँ एउटा इथिक्समा रहेर औषधिहरूको बेचबिखन गर्नुपर्छ भन्ने हिसाबले हामीले फार्मेसीलाई पनि अनुगमनको दायरामा ल्याएको छौँ र अनुगमन हामी गरिरहेछौँ। यसरी महानगरपालिकाले विभिन्न क्षेत्रहरूमा स्वास्थ्य क्षेत्रमा सर्वसाधारण जनताहरूको नागरिकहरूको चाहिँ स्वास्थ्यमा पहुँच वृद्धि होस् भनेर सर्वसुलभ रूपमा स्वास्थ्य सेवा पाउनुपर्छ भन्ने हिसाबले हामीले प्राथमिकताका साथ कामहरू गरिरहेछौँ। जस्तै यहाँले कुरा निकाल्नुभयो सहरी स्वास्थ्य प्रवर्धन केन्द्र स्थापना प्रत्येक वडामा गरिरहनु भएको छ। जस्तै काठमाडौँ देशकै राजधानी पनि भयो विशेष गरेर, र यहाँ चाहिँ स्वास्थ्य संस्थाहरू, निजी अस्पतालहरू, सरकारी अस्पतालहरू धेरै मात्रामा छन्। तर सहरी स्वास्थ्य प्रवर्धनको चाहिँ कतिको प्रभावकारिता देख्नु भएको छ? अब धेरै सञ्चारकर्मी साथीभाइहरूले गर्ने क्वेसन यही हो, राजधानीमा ठुल्ठुला अस्पतालहरू पनि छन् भन्ने नै कुराहरू आउँछ होइन। तर नागरिकहरूले हेरिराख्नु होला, वीर अस्पतालमा जानु होला अथवा टिचिङमा जानु होला अथवा गङ्गालालमा जानु होला, सामान्यभन्दा सामान्य रोगमा पनि भिडभाड चाहिँ मान्छेले त्यहाँ समय पाइरहेको हुँदैन, पैसा खर्च गरिरहनु परेको हुन्छ। एउटा नागरिकलाई टाउको दुख्यो, पेट दुख्यो, काहीँटी ठेस लाग्यो भने पनि अस्पताल पुग्नु परेको हुन्छ। क्लिनिकमा गएर चाहिँ पैसा तिरेर लाइन बसेर उपचार गर्नु परेको हुन्छ। यो चाहिँ के भने ठुला अस्पताल भएर मात्रै हुँदो रहेछ। आधारभूत स्वास्थ्य जाँचका कुराहरू, आधारभूत चाहिँ शारीरिक परीक्षणका कुराहरू चाहिँ यस्ता सहरी स्वास्थ्य प्रबन्धन केन्द्रहरू नै सबभन्दा घरको नजिक अथवा टोलको नजिक राख्नुपर्ने हुने रहेछ। त्यसले गर्दाखेरि जुन आधारभूत स्वास्थ्य सेवाहरू चाहिँ जुन निःशुल्क स्वास्थ्य सेवाहरू छ, ती स्वास्थ्य सेवाहरूले को चाहिँ सरल स्वास्थ्य सेवा उपलब्ध गराउनको लागि सहरी स्वास्थ्य प्रबन्धन केन्द्र भयो भने अहिले अस्पतालमा भएको जुन जाँच, जुन चाहिँ भिडभाड छ, त्यो भिडभाड पनि कम हुन्छ र नागरिकले चाहिँ सामान्य रोग लाग्दाखेरि पनि अस्पताल धाउनुपर्ने, आफ्नो भएको नभए पैसा खर्च गर्नुपर्ने अवस्थाको चाहिँ अन्त्य गर्छ। त्यसले गर्दाखेरि राजधानी भएर पनि यो सहरी स्वास्थ्य प्रबन्धन केन्द्रको अत्यन्तै आवश्यकता छ। यो जनस्तरबाट पनि माग आएको, राजनीति स्तरबाट पनि माग आएको कारणले गर्दाखेरि अहिलेको नयाँ नेतृत्व आइसकेपछि पहिलो प्राथमिकतामा डाक्टर सहितको सेवा, आधारभूत स्वास्थ्य सेवा चाहिँ प्रत्येक वडामा दिने गरी चाहिँ सहरी स्वास्थ्य प्रबन्धन केन्द्रको स्थापना भएको छ र त्यसलाई हामीले गुणस्तरता कायम गर्नको लागि पनि हामी एकदम सघन ढङ्गले कामहरू गरिरहेछौँ। अन्य सरकारी र निजी जुन स्वास्थ्य संस्थामा पाउने सेवाहरू सबै उपलब्ध गराइरहनु भएको छ? हामीहरूको अहिले पनि मैले भने सहरी स्वास्थ्य प्रबन्धन केन्द्रहरूले दुईवटा काम गर्छ। एउटा क्युरेटिभ पार्टमा र एउटा प्रोमोटिभ पार्टमा काम गर्छ। क्युरेटिभ पार्टमा अहिले रोग लागिसकेका नागरिकहरूलाई आधारभूत स्वास्थ्य परीक्षणको कामहरू गर्छ। त्यहाँ स्वास्थ्य परीक्षणबाट त्यो प्रबन्धन केन्द्रले अर्थात् त्यहाँबाट सेवा दिन, त्यहाँबाट त्यो सेवा भएन भने त्यसले रिफर गर्छ, कुनै पनि अस्पताललाई रिफर गर्छ। त्यसको अतिरिक्त हामीले स्वास्थ्य बिमा कार्यक्रम पनि अब काठमाडौँ पनि लागू गर्दैछौँ।
स्वास्थ्य बिमा कार्यक्रम लागू भएपछि चाहिँ यसै पनि बिमामा आबद्ध चाहिँ अस्पतालहरू चाहिँ नि रिफरल सेन्टरहरू हुन्छ। त्यसले गर्दा त्यहाँबाट पाउने आधारभूत स्वास्थ्य सुविधाहरू त्यहाँबाट पाउँछ, नपाउने त्यहाँ जटिल खालका चाहिँ रोगहरूको बारेमा चाहिँ हामी अस्पतालहरूमा चाहिँ विशेषज्ञ अस्पतालमा रिफर गर्छौँ। जस्तै यहाँहरू कहिलेकाहीँ अनुगमनमा पनि जानुहुन्छ होला वडामा होइन? सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा जुन नागरिकहरूको आकर्षण कतिको पाउनु भएको छ? अहिले यसो छ, अब अहिले पहिला हाम्रो सानो एउटा कोठामा सानो क्लिनिकहरू चलाइरहेका आफ्नो महानगरपालिकाले र अरू नेपाल सरकारको अरू जिल्लाहरूमा अथवा अरू पालिकाहरूमा आफ्नै स्वास्थ्य सम्बन्धी सङ्गठन थियो पहिल्यैदेखि पनि। तर काठमाडौँ महानगरपालिकाले चाहिँ आफ्नै महानगरपालिकाकै हिसाबले सानो क्लिनिकहरू थियो, त्यसमा चाहिँ यो आधारभूत औषधिहरू पनि प्राप्त हुँदैन थियो। अहिले हामीले सहरी स्वास्थ्य प्रवर्धनहरूको विधिवत रूपमा उद्घाटन गरेर सञ्चालन गरिसकेका छैनौँ। हामी अहिले यसको पूर्वाधार निर्माणको चरणमा, जनशक्ति छनौटको चरणमा, औषधि उपकरणहरू खरिदको चरणमा छौँ। त्यसले गर्दा जब हामी फुल फ्लेज ढङ्गले हामी चाहिँ प्रवर्धन केन्द्र सञ्चालन गर्छौँ, त्यस पछाडि सबै नागरिकहरू आकर्षणको केन्द्र हुन्छ। तर अहिले त हामीले सेवै दिन सुरु गरिसकेका छैन। अहिले मोटामोटी रूपमा 8वटा सहरी स्वास्थ्य प्रवर्धन केन्द्रहरूले मात्रै केही अलि बढी विस्तृत सेवाहरू दिएको छ, अरू त सबै निर्माणकै अवस्थामा छ। अब कहिलेसम्म सबै वडाले कहिलेसम्म पाउँछ? हामीहरूले अब अहिले ठ्याक्कै तिथिमिति त तोक्ने बेला भइसकेका छैन, तर पनि हामी अबको 3 देखि 4 महिनाभित्रमा सबै सहरी स्वास्थ्य प्रवर्धन केन्द्रहरूमा जुन खालको उद्देश्यले स्थापना गरेको उद्देश्यअनुसार चाहिँ स्वास्थ्य सेवा उपलब्ध गराउन सक्षम हुन्छौँ भन्ने विश्वास गर्न सकिन्छ। जस्तै स्वास्थ्य बिमाको कुरा गर्नुभयो यहाँले, स्वास्थ्य बिमा चाहिँ के कस्तो लागू भयो कि भएको छैन कि के कस्तो छ अवस्था? अब अहिले नेपाल सरकार स्वास्थ्य बिमा बोर्डले प्राय सबै जिल्लाहरूमा स्वास्थ्य बिमा कार्यक्रमहरू लागू गरिरहेछ र महानगरपालिकाले पनि स्वास्थ्य बिमा कार्यक्रम लागू गर्नका लागि दर्ता सही भन्छ, दर्ता सहीको छनौट गरिसकेका छ र स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत 1131वटा प्रकारका औषधिहरू त्यो हामीहरूले जहाँ स्वास्थ्य बिमा कार्यक्रम लागू गर्छौँ त्यहाँ नागरिकले प्राप्त गर्नुपर्नेछ। त्यसको पनि हामीहरूले अध्ययन गरिरहेका छौँ र यही सकेसम्म यही हप्ताभित्रमा हाम्रो बिमा छ काठमाडौँ महानगरपालिकाको बिमा कार्यक्रम सञ्चालन गर्ने भएर सम्झौता पनि हुन्छ। त्यसपछि हामी स्वास्थ्य बिमा कार्यक्रम लागू गर्छौँ। सहजकर्ताले घर घरमा गएर बिमामा बिमित हुनका लागि चाहिँ नि त्यो सहजकर्ताले चाहिँ अभियान नै सुरु गर्नुहुन्छ। त्यसरी हामी अगाडि बढिरहेका छौँ। जस्तै महानगरले सामुदायिक स्वास्थ्य कार्यक्रम पनि सञ्चालन गरिरहेको होइन, हाम्रो 2टा पार्टमा हुन्छ। जस्तो प्रमोसनल एक्टिभिटिजहरू हामी विभिन्न शिविरहरू सञ्चालन गर्छौँ, विभिन्न चाहिँ शारीरिक परीक्षणहरू जस्तै गरेर हामी केही समय पछाडि यो महिलाहरूको पाठेघर स्तर नहुने क्यान्सरको स्क्रिनिङ क्याम्पहरू 32वटा सञ्चालन गर्न गइरहेछौँ। अहिले सहरमा क्यान्सरको अत्यन्तै धेरै भयावह अवस्था छ, त्यसमा पनि विशेष गरेर यसमा चाहिँ महिलाहरू बढी पीडित हुने गरेको हाम्रो योभन्दा अगाडिको अनुभवले देखाइसकेपछि हामीले यसपालि सघन रूपमा नै ती कार्यक्रमहरू लिएर जाँदैछौँ। जुन यो सामुदायिक स्वास्थ्य कार्यक्रम त्यति प्रभावकारी भएन भन्ने पनि कतिपय गुनासोहरू आएको हामीले पनि पायौँ है। यसलाई अझै प्रभावकारी रूपमा अगाडि बढाउनको लागि के छ? सबभन्दा ठुलो कुरो के छ भने अब लाभग्राहीहरू अथवा नागरिकहरूको विश्वासको कुरा होइन। अहिले सरकारी कार्यालय सरकारी अस्पतालहरूमा पनि नागरिकहरूको सन्तुष्टि लेभल कमजोरै देखिन्छ। किन कमजोर भइरहेछ भनेदेखि त्यहाँ गुणस्तरीयता कुरो अनि छिटो छरितो सेवा प्राप्त गर्ने कुराको बहुत धेरै ठुलो कठिनाइ छ। हामीहरूले त्यसमा विशेष ध्यान दिँदैछौँ कि हाम्रा सेवाहरू बढी गुणस्तरीय हुन्, बढी सुशासनयुक्त हुन्, बढी पारदर्शी हुन् र सहज हिसाबले पहुँच प्राप्त होस् भन्ने हिसाबले हामी अगाडि बढ्दैछौँ। हुन त यहाँले अघि नै कुरा निकालिसक्नु भएको थियो, काठमाडौँमा जुन निजी फार्मेसीहरू, निजी अस्पतालहरू, तिनीहरूलाई मापदण्डहरू, नीतिहरू कसरी अपनाइरहनु भएको छ, कसरी कडाइ गरिरहनु भएको छ? मानौँ अब औषधि जसरी पायो त्यसरी अब त्यो मूल्य हरेक कुरामा चाहिँ कसरी कडाइ गरिरहनु भएको छ? अब यो सम्बन्धी कुरा गरिरहँदाखेरि त अब स्वास्थ्य क्षेत्रमा यति धेरै मतलब भित्र यति धेरै व्यथितिहरू देखिरहेछ कि हामीहरूले पहिला 2074 सालमा स्थानीय सरकार सञ्चालन ऐन 2074 आयो। 74मा स्वास्थ्य सम्बन्धी आधारभूत स्वास्थ्य सम्बन्धीका अधिकारहरू सबै स्थानीय सरकारको हुने भन्ने व्यवस्था गरियो। तर त्योसँग बाँझिने गरी पुराना कानुनहरू अहिले पनि जीवितै छन्। अहिले हामीहरूले काठमाडौँ महानगरपालिका जनस्वास्थ्य ऐन 2080 ल्याएका छौँ। पोलिसीगत रूपमा हेर्दाखेरि महानगरपालिकाको स्वास्थ्य संस्था सञ्चालन सम्बन्धमा मापदण्ड लेखिदिएर त्यसको
कार्यान्वयन दण्ड सजायको सबै व्यवस्थाहरू गर्ने गरी हाम्रो पोलिसी चाहिँ पास भइसकेको छ। अब यी पोलिसीहरूलाई हामीहरूले सघन रूपमा कार्यान्वयनमा लिएर जाने हो। कार्यान्वयनमा लिएर जाँदाखेरि जस्तो फार्मेसीको कुरा आयो भने फार्मेसीमा हामीहरूले अनुगमन सघन बनाएका छौँ। फार्मेसीमा 3-4वटा समस्याहरू देखेका छन्। जस्तो यो नार्कोटिक ड्रग्सहरूको व्यतिरिक्तपूर्ण बिक्री वितरण कतिपय देखिरहेछ। त्यसको अभिलेखाङ्कन राम्ररी नगर्ने, यो युवाहरूमा चाहिँ त्यसको प्रयोग बढी गर्न लागि चाहिँ फार्मेसी चाहिँ सहयोगी बन्ने। त्यस्तै गरेर अब यो एउटा गुड फार्मेसी प्र्याक्टिस भन्छ। एउटा क्लाइन्टहरू आइरहँदाखेरि उसको बस्नेदेखि लिएर उसले औषधि किन्दाखेरि जुन सहज ढङ्गले चाहिँ पाउनुपर्ने त्यो प्राप्त गरि नरहेको कतिपय अवस्थामा सम्बन्धित निकायमा दर्तै नभएको। जस्तो अहिले फार्मेसी अनिवार्य रूपमा आफ्नो मानवपर्ने दर्ता हुनुपर्छ, दर्तै नभएको यी कुराहरू चाहिँ धेरै फार्मेसीमा हामीले पाएका छौँ। र औषधि बेच्ने पसलहरूमा अरू पनि विभिन्न प्रकृतिका जे पाए त्यही बिक्री गर्ने पनि गरियो। कतिपय ठाउँमा त फार्मेसी पसलमा चुरोट बेच्ने, रक्सी बेच्ने पनि गरेको हामीले पाएका छौँ। त्यसले गर्दा यी अघिल्लो हप्ता नै हामीले 3टा फार्मेसीलाई हामीले बन्द पनि गऱ्यौँ र कतिपयलाई चाहिँ हाम्रो यी पक्षहरू सुधार गर्नुहोस् भनेर हामीले निर्देशन पनि दिएका छौँ। यसरी सघन रूपमा स्वास्थ्य संस्था, फार्मेसीहरू, औषधि बिक्री वितरण गर्ने पसलहरूमा हामीले अनुगमन कडाइ गरेका छौँ भने त्यसको अतिरिक्त जस्तो महानगरपालिकाभित्र विभिन्न चाहिँ क्लिनिक, पोलिक्लिनिक, त्यस्तै विभिन्न खालका चाहिँ आयुर्वेदिक केन्द्रहरू, यस्ता विभिन्न खालकाहरू छन्। यिनीहरूलाई पनि हामीहरूले चाहिँ यो अनुगमनको दायरामा ल्याइरहेका छौँ। जस्तै विगतमा पनि पटक पटक सूचना जारी गरेर यस्तो नगर्न अनुरोध पनि गरियो, तर पनि किन रोकिँदैन? यो कार्यान्वयन किन गर्दैन महानगरको निर्णयलाई? यसो छ, जस्तो हामीले योभन्दा अगाडि सुर्तीजन्य पदार्थहरूमध्ये गोर्खा पान परागहरूको काठमाडौँमा हामीले निषेध गर्ने सम्बन्धी निर्णय भयो। अब त्यो निर्णय भइसकेपछि त्यो एकदम आम चासोको जनस्वास्थ्यको चासो र सरकारको विषय थियो। यद्यपि अब उच्च अदालतबाट चाहिँ त्यो हाललाई कार्यान्वयन नगर्नु भनेर आयो। त्यसले गर्दा हाम्रा निर्णयहरू जनस्वास्थ्यको हितमा हुँदाहुँदै, आम जनताको पक्षमा हुँदाहुँदै पनि अब कतिपय ब्यारियर्सहरू हुन्छन्। अब ओभरसाइड एजेन्सीहरूले रोक्ने गर्दाखेरि चाहिँ नि कार्यान्वयन नभएको जस्तो देखिन्छ। तर अब अहिले चाहिँ हामीहरूले अब हाम्रा नीतिहरूलाई हामी एकदम कठोरतापूर्वक सघन रूपमा हामी कार्यान्वयन गर्छौँ। यदि अटेर गरेछ भनेदेखि दण्ड सजाय दिने गर्ने कानुन पनि छ। अन्तिममा केही छैन भने हामीले बन्द गर्नेसम्म, लाइसेन्स खारेज गर्नेसम्मको अधिकार पनि हामीले कानुनले प्राप्त गरिसकेको कारणले गर्दाखेरि अब चाहिँ अनुगमनमा फितलो हुँदैन। हामी चाहिँ सघन रूपमा अनुगमनमा अगाडि बढ्छौँ। अनुगमन चाहिँ कसरी गरिरहनु भएको छ? अहिले हाम्रो अनुगमनको लागि टिम छ, टिम बनाएका छौँ। जस्तो फार्मेसी अनुगमनलाई छुट्टै टिम छ, स्वास्थ्य संस्था अनुगमनलाई छुट्टै टिम छ। त्यो टिममा चाहिँ त्यो क्षेत्र हेर्ने, बुझेको, पढाइ त्यो क्षेत्रमा जस्तो फार्मेसी भने फार्मेसी विज्ञहरू, स्वास्थ्य संस्थाहरू विभिन्न प्रकृतिका हुन्छन्। ती स्वास्थ्य संस्थाहरू कुन स्वास्थ्य संस्था अनुगमन गर्दाखेरि कस्तो खालको जनशक्ति आवश्यक पर्छ त्यो चाहिँ हामीहरूले रोस्टरमा लिएर त्यसरी चाहिँ हामीले त्यो ढङ्गले हामीले अनुगमन गरिरहेछौँ। जस्तै योग पनि स्वास्थ्यको लागि स्वास्थ्यमा जोडिन्छ अवश्य नै। महानगरले योगलाई पनि मानौँ एउटा प्रशिक्षण दिइरहेको अनि विशेष प्राथमिकता पनि दिइरहेको पाइन्छ। यस बारेमा पनि बताइदिनुहोस् न। एकदम ठुलो कुरा। अहिले यो प्रमोटिभ हिसाबले जनस्तरमा योग, ध्यान, शारीरिक सुसङ्गठन, यी कुराहरू र खानपानहरू, यी कुराहरूमा धेरै चाहिँ चासो राख्नुपर्ने बेला आएको छ। किनभने हामी यसै पनि वातावरण हिसाबले काठमाडौँ अलिकति प्रदूषित भइरहेछ। त्यसमा पनि खानपान बिग्रिरहँदाखेरि मान्छेको चाहिँ स्वास्थ्य चाहिँ संवेदनशील अवस्थामा पुगेको अवस्था छ। यसपालि हामीहरूले चाहिँ यो चाहिँ योग, ध्यान, यो कुरालाई प्रमोसन गर्नलाई लागि हामीले एउटा छुट्टै स्वर्णिम योजना ल्याएका छौँ। त्यसले त्यो स्वर्णिम योजना अन्तर्गत हामीले चाहिँ अहिले 32 वडामा योग ध्यान सञ्चालन गर्नेहरूको सबैको लिस्ट मागेका छौँ। त्यहाँ काम गर्नेहरूको त्यो लिस्ट मागिरहँदाखेरि 1 देखि 32 वडामा 237 जना चाहिँ त्यस क्षेत्रमा लागेकाहरूको कतिपय सङ्घ संस्थाहरू आछन्, कतिपय व्यक्ति नै आछन्। त्यसरी हामीले अहिले सूचीकृत गरेका छौँ। अब केही समय पछाडि हामी उहाँहरूलाई तालिम दिन्छौँ। अब अहिले पनि योग, ध्यान, शारीरिक सुसङ्गठन यस्ता कुराहरूमा पनि अलिकति मन लाग्दी पनि छ। किन कसैलाई त्यसको नलेजै नभइकन पनि म योग गुरु भनेर पनि गरिरहेको त्यो छैन होइन, त्यस्तो अवस्था पनि छ। त्यसले गर्दाखेरि त्यो क्षेत्रलाई पनि हामीले एउटा सरकारको रूपमा चाहिँ अलिकति त्यो कामलाई जनस्तरसम्म पुर्याउने, त्यसमा पनि गुणस्तरीयतामा वृद्धि गर्ने, योग्य योग प्रशिक्षकबाट चाहिँ योग ध्यान सम्बन्धी
कामहरू गराउने र एउटा चाहिँ टोलमा चाहिँ त्यसलाई चाहिँ नि अगाडि बढाउने हिसाबले हामीले काम गर्दैछौँ। यस सम्बन्धमा पनि महानगरपालिकाले पहिलोचोटि यसपालि स्वर्णिम योजनामा राखेर काम गरिरहेछ। कतिपय निर्णयहरू यस्तो हुन्छन् कि एकचोटि गर्ने निरन्तरता नपाउने हुन्छ, यसले कतिको निरन्तरता पाउला? अब मेरो विचारमा यो आरोग्य जीवन अन्तर्गत राखेका छौँ हामीले योग ध्यान, यसलाई हामी त्यसरी राखेका छौँ। र यो स्वर्णिम योजना भनेको नामैले स्वर्णिम छ, त्यसले गर्दाखेरि यसमा यो निरन्तरै भइरहन्छ। किनभने यो स्थानीय नागरिक स्तरबाट पनि माग आएर नै गरे हुन्छ सरकारले गर्दाखेरि अथवा महानगरपालिकाले गर्दाखेरि। यो वर्ष माग आउने, अर्को वर्ष माग नआउने हुँदैन, त्यसले गर्दा यी कार्यक्रममा निरन्तरता पाउँछन् यिनीहरूले। अब जस्तै फोहोरको कुरा पनि स्वास्थ्यसँग एकदमै जोडिन्छ काठमाडौँ महानगरपालिका, किनकि यहाँ हरेक देशको नागरिकहरू यहाँ हुन्छन्। एउटा देशको राजधानीको हिसाबले पनि फोहोर व्यवस्थापनलाई अहिले पछिल्लो समय चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ? महानगरपालिकामा हाम्रो वातावरण व्यवस्था विभाग भन्ने छ होइन। वातावरण व्यवस्था विभागले चाहिँ यो फोहोर मैलाको पाटहरू त्यो विभाग अन्तर्गत पर्छ। म यो स्वास्थ्य विभाग हेरिरहेको कारणले अहिले मेडिकल वेस्टहरू चाहिँ जति छन् त्यो हजारस वेस्टहरूलाई हामीले व्यवस्थापन गर्ने सिलसिलामा विभिन्न स्वास्थ्य संस्थाहरूबाट निक्लेका फोहोरहरू जस्तो भ्याक्सिनहरू भयो, अरू चाहिँ विभिन्न खालका तिनीहरूलाई चाहिँ व्यवस्थापन गर्नका लागि हामीले यो G2G मोडलमा सरकारी अस्पतालहरूसँग सहकार्य गर्न हामी अगाडि बढिरहेछौँ। ती कुराहरू कम्तीमा पनि अलग्गै व्यवस्थापन गर्नुपर्छ भनेर हामी लागेका छौँ। जस्तै अब चिसो पनि सुरु भइरहेछ र हुन त गर्मी समयमा मात्र डेङ्गु सङ्क्रमण आउँछ भन्ने थियो, तर अहिले कता कता देखियो भनी पनि रहेको छ। यसको लागि चाहिँ कस्तो योजना के छ यदि आइहाल्यो भने चिसो समयमा पनि? अब अहिले देखिएको वास्तवमा यसपालि यहाँले हेर्नु होला जस्तो धरान चाहिँ डेङ्गुको इपिसेन्टर बन्यो होइन, एकदमै आतङ्क नै मचायो होइन। त्यहाँले क्याजुअलिटी मानवीय पनि भयो होइन। तर काठमाडौँमा डेङ्गुको प्रभाव तपाईँले यसपालि सुन्नुभयो होला, एकदम कम भयो। त्यसको कारण के थियो भने हामीहरूले बर्खा सिजन सुरु हुँदाखेरि जेठदेखि नै हामीले वर्क प्लान बनाएर काम गरेका थियौँ। प्रत्येक टोलमा हामीले जागरण सचेतना कार्यक्रमहरू, सर्च एन्ड डिस्ट्रोय कार्यक्रमहरू, जहाँ चाहिँ लार्भाहरू बस्छन् त्यसलाई खोज्ने, नष्ट गर्ने, पानी जमेको ठाउँलाई पोख्ने, फाल्ने, त्यस पछाडि टायरहरूमा चाहिँ फालन नदिने, गमलाहरूमा सचेतना गर्ने कामहरू हामीले जेठ अन्तिमबाटै गरेका थियौँ। त्यसले गर्दाखेरि यसपालि पहिला जस्तो पोहोरको साल त काठमाडौँ पनि इपिसेन्टर जस्तै थियो डेङ्गुबाट, यसपालि कम चाहिँ धेरै नै कम भयो। पोहोरको साल तपाईँको 4200 जति भएको थियो होला, यसपालि काठमाडौँमा 500 550 मात्रै यो रोग लाग्यो। त्यसले गर्दाखेरि त्यसको रेसियो चाहिँ स्वाट्ठै यसपालि घटेको। त्यो के हो भने काठमाडौँ महानगरपालिकाले डेङ्गु नियन्त्रण सम्बन्धी कार्यक्रमहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाएको, विशेष गरेर सर्च एन्ड डिस्ट्रोय कार्यक्रम प्रभावकारी ढङ्गले अगाडि बढाएको कारणले गर्दाखेरि त्यो सम्भव भएको। मैले पनि सुनेको छु अहिले यो हिउँदमा पनि एकात डेङ्गुहरूको पनि म कुरा सुनिरहेको छु, तर त्यो एकदम प्रब्लमकै हिसाबले आउँछ भनेर त जनस्वास्थ्य विज्ञहरूले भनेनन्। त्यो अवस्था आयो भने पनि हामीहरूले चाहिँ आपतकालीन स्वास्थ्य कार्यक्रमहरू छन् त्यस्ता। जस्तो अहिले यहाँले सुनिरहनु भएको छ इन्डियामा कतिपय ठाउँमा यो कोभिडको पनि नयाँ भेरिएन्टको कोभिडको पनि चाहिँ कुराहरू आइरहेछ। अब चाइनामा तपाईँको चाहिँ बच्चाहरूलाई लाग्ने सङ्क्रामक रोग लागेछ भन्ने आएको छ। यस्ता कुराहरूमा चाहिँ हामीहरूले पूर्व तयारीहरू हामी गरिरहेका हुन्छौँ। त्यो निरन्तरै चलिरहने कुरा हुन्छ। जस्तो पूर्व तयारी त्यो आइहाल्यो भने हामी के गर्छौँ भनेर हाम्रा स्वास्थ्य संस्थाहरूलाई हामी एकदम इन्ट्याक्ट राख्ने, सतर्कतापूर्वक राख्ने, अस्पतालहरू सहकार्यको अगाडि बढाउने, इमर्जेन्सी परिहाल्यो भनेदेखि बेडहरू सङ्ख्या थप्न लगाउने, भेन्टिलेटरहरू थप लगाउने, यस्ता कामहरू कोभिडको बेला पनि हामीले गऱ्यौँ। र त्यस्ता खालका महामारीजन्य कुराहरू आयो भनेदेखि हामीले पूर्व मौसमी फ्लूहरू भयो, यस्ता कुराहरू हामीले तयारी गरिरहेका हुन्छौँ। अब अहिले जस्तो अब चिसोको समय छ काठमाडौँमा, त चिसोबाट मान्छे नागरिकहरू खास त्यति प्रभावित भएका हुँदैनन्, तर कतिपय ठाउँहरूमा त चिसोबाट पनि मान्छे ठुलो प्रभावित भइरहेका हुन्छन्। त्यस्ता कुराहरू चाहिँ हामीले पूर्व तयारी गरिरहेकै हुन्छौँ हामीले। एउटा जुन महानगरले कार्यविधि बनाएर नै निःशुल्क स्वास्थ्य उपचार पनि गरिरहेको छ होइन नागरिकहरूलाई, यसमा चाहिँ के कस्तो छ? हो, अघि नै कुरा आएको प्रसङ्ग यो सहरी स्वास्थ्य प्रबन्धन केन्द्र भनेकै हामीहरूले चाहिँ त्यसको 50% काम भनेको क्युरेटिभ हुन्छ। को बिरामी भयो भने उसलाई के औषधि दिने, उपचार के गर्ने, रगत परीक्षण गर्ने हो कि एक्सरे गर्ने हो कि
फिजियो गर्ने हो कि भने एउटा उपचारात्मक हुन्छ। त्यसमा अर्को चाहिँ प्रमोसनल एक्टिभिटिजहरू, जस्तो त्यसले चाहिँ रोयल आरोग्य जीवन बनाउनलाई के गर्ने भने त्यो दुईवटा काम यो चाहिँ प्रमोसन सेन्टरले गर्छ। त्यसले गर्दा जुन त्यो उपचारात्मक हुन्छ त्यो चाहिँ हाम्रो निःशुल्क हुन्छ। त्यसमा चाहिँ रगत परीक्षण, निश्चित रगतका परीक्षणहरू, ओपिडी सेवा भनेको डक्टरको सेवाहरू, यस्ता कुराहरू चाहिँ हामीले निःशुल्क गरेर आउँछौँ। जो आधारभूत स्वास्थ्य सेवा भन्छ नि, आधारभूत बेसिक हेल्थ सर्भिस भन्छ अङ्ग्रेजीमा होइन, ती कुराहरू चाहिँ हामीले निःशुल्क गरेर आउँछौँ र मेजर कुराहरूको लागि मात्रै हामीले चाहिँ रेफर गरेर हुन्छ। त्यसले गर्दाखेरि शहरी स्वास्थ्य प्रबन्धन केन्द्र सञ्चालन सम्बन्धी हामीले छुट्टै कार्यविधि बनाइसकेका छौँ। कुन कुन सेवाहरू चाहिँ निःशुल्क हुने भन्ने हामीले त्यहाँ प्रश्न लेखेका छौँ। ती सेवाहरू चाहिँ हामीले शहरी स्वास्थ्य प्रबन्धन केन्द्र मार्फत हामीले नागरिकहरूलाई पैसै नलिकन फ्री चाहिँ सर्भिस गर्छौँ। कतिपय अवस्थामा त्यो लागू पनि नहुने कुरा पनि हुन्छ, त्यसको लागि के कस्तो अनुगमन गरिरहनु भएको छ होला? होइन, हाम्रा स्वास्थ्य संस्थाहरूमा लागू नहुने भन्ने त कुरै हुँदैन, तर योभन्दा अगाडि चाहिँ लागू भएको थिएन। एकदमै फ्रेङ्क कुरा गर्दाखेरि कतिपय प्रबन्धन केन्द्रहरूमा, क्लिनिकहरूमा सिटामोल पनि नपाइने पनि अवस्था थियो। कतिपय अवस्थामा त अब केन्द्रीय हिसाबले सर्टेज हुन्छ, त्यो भने फरक कुरा हो। तर कोही पनि नागरिक जाँदाखेरि ज्वरो आउँदाखेरि सिटामोल पनि किन्न खान नसक्ने, दिन नसक्ने अवस्था थियो। तर अहिले त्यो अवस्थाबाट हामी अगाडि बढिसकेका छौँ। अहिले हामीले 98 प्रकृतिका औषधिहरू जुनसुकै क्लिनिकमा शहरी स्वास्थ्य प्रबन्धन केन्द्रमा जानुभयो भने पनि तपाईँले त्यो प्राप्त गर्न सक्नुहुन्छ। त्यसले गर्दा अब अरू निकायले के गरिरहेको छ थाहा छैन, तर काठमाडौँ महानगरपालिकाले चाहिँ आधारभूत स्वास्थ्य सेवा चाहिँ अब नागरिकले पूर्ण रूपमा उपलब्ध गराउने प्रबन्ध मिलाइसकेका छ, त्यो हुन्छ। जस्तै नागरिकहरूलाई सर्वसुलभ स्वास्थ्य सेवा उपलब्ध गराउन र स्वास्थ्यलाई अझै प्रभावकारी रूपमा अगाडि बढाउनको लागि वर्तमान नेतृत्वले यहाँलाई कतिको साथ दिएको छ? कस्तो लागिरहेको छ वर्तमान नेतृत्व? अब यो कुरा त अब नेतृत्वले साथ दिएन भने त हामी कर्मचारीहरू काम गर्ने कुरै हुँदैन होइन। तर अहिलेको नेतृत्वले, अहिलेको नयाँ नेतृत्वले, नयाँ टिमले स्वास्थ्य क्षेत्रलाई अत्यन्तै धेरै प्राथमिकता राखिदिनु भएको छ। त्यसले गर्दा हामीलाई कार्यान्वयन गर्न अत्यन्तै सजिलो भएको छ। हामीले गरेका नेतृत्वले बनाइदिएका पोलिसीहरू इम्प्लिमेन्ट गर्नका लागि नेतृत्वले भरपूर रूपमा चाहिँ सहयोग गर्नुभएको छ। त्यसले गर्दाखेरि नै अहिले चाहिँ काठमाडौँ महानगरपालिकामा स्वास्थ्य क्षेत्रमा निकै धेरै परिवर्तन र सुधारहरू हुँदै गएका छन्। अझ केही समयपछि तपाईँहरूले निकै ठुलो नागरिकले अनुभव गर्न सक्ने खालको सुधारहरू भएको पाउनुहुन्छ। अबको स्वास्थ्यको लागि विशेष अबको योजना चाहिँ कसरी अगाडि बढ्नेछ अन्त्यमा? अहिले हामीले यो शहरी स्वास्थ्य प्रबन्धन केन्द्रहरूलाई नै यो वर्षको कार्यक्रममा हामी राखेका छौँ। यसलाई हामीले गौरवको योजना राखेका छौँ। यसलाई नै यसको क्षमता विकास गर्ने, जस्तो जनशक्ति पार्टमा डक्टरसहितको जनशक्तिहरू आपूर्ति गर्ने, उहाँहरूलाई ट्रेन गर्ने, सबै शहरी स्वास्थ्य प्रबन्धन केन्द्र वेल इक्विप बनाउने, औषधिहरू सबै प्रबन्ध गर्ने यो आर्थिक वर्षमा। त्यस पछाडि हामीले साथसाथै टोलमा यो चाहिँ प्रमोसनल एक्टिभिटिजहरू, स्वास्थ्य सुधारका कार्यक्रमहरू अगाडि बढाउने भन्ने हिसाबमा छौँ। अब आउँदो आर्थिक वर्षदेखि वास्तवमा अब महानगरवासीहरूले स्वास्थ्य सेवा प्राप्त गर्न लागि अन्त कहीँ पनि जान नपर्छ। अहिले चाहिँ ठुलो खालको प्रयोगशाला परीक्षण गर्नुपर्ने भयो भने नेपाल, काठमाडौँ पनि छैन, इन्डियाबाट चाहिँ अथवा अरू देशहरूबाट प्रयोगशाला परीक्षण गर्नु परेको हुन्छ। अब त्यतातिर पनि हामी सोचिरहेछौँ। अब कम्तीमा पनि महानगरपालिकामा यस्तो एउटा ल्याब होस्, जनस्वास्थ्य प्रयोगशाला होस्, जसले गर्दाखेरि सबै खालका चाहिँ टेस्टहरू, रक्त परीक्षणदेखि लिएर सबै परीक्षणहरू त्यहाँ गर्न सकियोस् भन्ने हिसाबले पनि सोचेको छ। अब यो कुरा चाहिँ बढी यसको बारेमा विचार मन्थन गर्ने काम त नेतृत्वको हुन्छ, राजनीतिक लिडरसिपको हुन्छ। त्यो कुरा पनि अगाडि बढेकै पाइरहेका छौँ हामीले। हुन्छ, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। दर्शकवृन्द, आज हामीले काठमाडौँ महानगरपालिकाले स्वास्थ्यमा के कस्तो काम गरिरहेको छ, नागरिकहरूलाई कसरी स्वास्थ्य उपचार, स्वास्थ्य सेवा उपलब्ध गराइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। काठमाडौँ महानगरपालिका स्वास्थ्य विभाग प्रमुख रामप्रसाद पौडेलसँग हामी फरक विषयका साथमा कार्यक्रमको अर्को श्रृङ्खलामा उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।